नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा गडलिउडी स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, प्रेम शब्द हाम्रो जीवनमा कति मूल्यवान छ, हाम्रो जीवनमा कति महत्त्व राख्छ यो शब्दले, यो सन्दर्भले सायद हामी यो प्रेमको विषयमा व्याख्या र चर्चा जति गर्दाखेरि पनि कमै हुन्छ होला। यही प्रेम विषय र सन्दर्भमा केन्द्रित भएर आज हामी चर्चा गर्दैछौँ। यो चर्चाको लागि ब्रह्मकुमार विजयराज सिग्देल आजको प्रस्तुतिमा रहनुहुन्छ। उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा यहाँलाई स्वागत छ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। प्रेम भन्ने शब्द हाम्रो जीवनमा कति अनमोल छ, कति महत्त्वपूर्ण छ, यसको बारेमा व्याख्या गर्दाखेरि लामो समय हुन सक्छ। प्रेमको परिभाषा खोज्दा सायद जीवनकै परिभाषा खोज्दाखेरि आउने उत्तर जस्तो हुन सक्छ। प्रेम भनेको के होला? प्रेमलाई परिभाषा लगाउन थाल्नुभयो भने तपाईँ हराउनुहुन्छ। प्रेम परिभाषा लगाउने कुरा होइन, यो उपयोग गर्ने कुरा हो। हजुर। प्रेम आत्माको स्वभाव हो। आत्माको स्वभाव हो। आत्माका विभिन्न गुणहरूमध्येको एउटा मूलभूत गुण जसलाई हामी भ्यालुज अफ द सोल भन्छौँ, आत्माको मूल्य हो यो। जसरी एउटा गुलाबको मूल्य बास्ना हो भने जस्तै आत्माको मूल्य भनेको प्रेम हो। हरेक मानिस प्रेम चाहन्छ। प्रेम उसको नैसर्गिक स्वभाव हो। हरेक मानिस एकले अर्कालाई प्रेम गरोस् भन्ने चाहन्छ। हामी प्रेम गर्दा गर्दै अरूसँग प्रेमको अपेक्षा पनि राख्छौँ, तर प्रेमलाई कहीँ कहीँ अपेक्षामा जब कन्भर्ट गरिदिनुहुन्छ त्यसपछि गडबडी हुन्छ। समग्रमा प्रेम आत्माको स्वभाव हो। प्रेम गर्छु भनेर प्रेम गर्ने कि प्रेम स्वतः आदान प्रदान हुन्छ? प्रेम गर्छु भनेर सल्लाह गरेर हुने कुरा होइन, यो आत्माको स्वाभाविक घटित हुने क्रम हो। घटित हुन्छ यो। जसरी सूर्य उदाउँछु भनेर उदाउँदैन, त्यसको एउटा प्रक्रिया हुन्छ भने जस्तै आत्माको पनि प्रेम एउटा प्रक्रिया मात्रै हो। त्यसलाई तपाईँले सोचेर सम्झेर अब यसलाई म प्रेम गर्छु भन्न थाल्नुभयो भने त्यो लामो समय जाँदैन। यो अनायास हुने कुरा हो। हरेक मानिस प्रेम चाहन्छ, उसको स्वभाव हो। मेरो स्वभाव हो भन्ने बुझेर स्वभावमा ऊ ढल्किन सक्यो भने सहज रूपमा यसले अनुभूति गर्न सक्छ। कोही असाध्यै प्रेमी हुन्छन्, कोही कम प्रेमी हुन्छन् भन्न सक्छौँ, अथवा हर मानिसमा प्राकृतिक रूपमा प्रेम समान छ भन्न सक्छौँ? हो, प्रेमको फ्रिक्वेन्सी हुन्छ। हजुर। एकले अर्कालाई सहज रूपमा आकर्षण गर्न सक्छ। एउटा विपरीत लिङ्गसँग हुने प्रेम, एउटा समलिङ्गीसँग हुन सक्ने प्रेम, जे होस्, प्रेम कसैलाई हामी फ्रिक्वेन्सी मिल्ने बित्तिकै आत्माको एउटा लेभल हुन्छ। लेभल मिल्ने बित्तिकै अलि बढी आकर्षण हुने गर्छ। प्रेम त मानव बीचको मात्रै रहेन नि। प्रेम त हर प्रकृति, जीवित निर्जीव सबसँग व्यक्त हुने एउटा सन्दर्भ भाव भयो नि। आकाशमा उदाएको सूर्यले के मान्छे, के नदी, के नाला, उसको त स्वभाव हो। यसै गरी मान्छेको आत्माको स्वभाव भएको नाताले कोसँग भन्ने नै कुरा हुँदैन। यो स्वाभाविक रूपमा सबैसँग सामञ्जस्य हुने कुरा हो। जसरी एउटा पुरुषले महिलालाई गर्ने प्रेम र महिलाले पुरुषलाई गर्ने प्रेममा बढी हामी प्रेम शब्दसँग जोडिन पुगेका छौँ अहिलेको समयमा। आधुनिक समयमा यसले शारीरिक आकर्षणमा अहिले यसले ध्यान केन्द्रित गरेको छ। अवश्य यो भौतिक प्रेम हो। भौतिक प्रेमले शारीरिक सन्तुष्टि दिन सक्छ, तर आत्मिक र मानसिक सन्तुष्टि दिन सक्दैन। त्यसैले विपरीत लिङ्गसँग हुने प्रेम एउटा हदसम्म पुगेपछि त्यो टुङ्गिन्छ। हामीले प्रकृति र मानव बीचको जुन प्रेम छ नि, यो स्वतः भएको एउटा प्रेमलाई हामी बुझ्न सक्छौँ, हैन? प्रकृति, मानव पनि प्रकृति र हाम्रो संसारको सृष्टि पनि प्रकृति। जसरी स्वतः यो प्रेम आकर्षित हुन्छ, जागृत हुन्छ भन्छौँ, त्यसै गरी मानव बीचको प्रेम पनि स्वतः जागृत हुन सक्ने सम्भावना कतिको रहन्छ? अवश्य रहन्छ। तपाईँ कसैसँग उठबस गरिराख्नुहुन्छ, उसँग लामो सत्सङ्ग गर्नुहुन्छ, उसँग व्यवहार छ भने स्वाभाविक रूपमा प्रेम जागृत हुन्छ। जसरी एउटा आमाको कोखमा जन्मेको सन्तान लामो समयसम्म उनको शरीरमै रहने भएको हुनाले, कोखमै रहने भएको हुनाले सामान्यतया उसको बच्चासँग प्रेम स्वाभाविक रूपमा भइहाल्छ। कोसँग कसरी तपाईँको तालमेल मिल्छ भन्ने कुरामा यी कुराले निर्धारित गर्दछ। प्रेम यहाँले भन्नुभयो आत्माको मूल गुण हो। पक्कै आत्माका धेरै गुणहरू मध्येको एउटा प्रेम पनि महत्त्वपूर्ण गुण हो।
आत्मालाई सधैँ सशक्त राख्नको लागि यो गुणको भूमिका कस्तो रहन्छ? यो गुण बिना त आत्मा सशक्त हुनै सक्दैन। आत्मा 7वटा गुणहरूले भरपूर भएको हुन्छ। यो मूल आत्माको गुणहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण अर्थ राख्ने हो प्रेम। हरेक मानिस एकले अर्कालाई प्रेम आदान प्रदान गर्न चाहन्छ। यो प्रेममा जहाँ अपेक्षा रहन्छ त्यहाँ दुःखको सुरुवात हुन्छ। निशर्त रूपमा दिन सकियोस्, जसलाई हामी अनकन्डिसनल लभ भन्छौँ। आकाशमा उदाएको सूर्यले कुनै कुराको अपेक्षा राख्दैन। एउटा पंक्षीले आफ्नो सन्तानलाई जन्म दिन्छ, तर त्यो पंक्षीले आफ्नो सन्तानसँग कुनै किसिमको अपेक्षा राख्दैन। मानिस सन्तान जन्माइसकेपछि लालन पालन गरिसके पश्चात उसले कहीँ न कहीँ मनमा अपेक्षा राखेर प्रेम गर्दै गर्दा त्यो अपेक्षालाई पुरा गर्न नसक्ने बित्तिकै त्यहाँ घृणाको जन्म हुन्छ। त्यसैले मैले तपाईँलाई अघि पनि एउटा कुरा जोडेँ, यो स्वाभाविक स्वभाव बनोस्। अपेक्षा सहितको प्रेमले अन्ततोगत्वा मान्छेको जिन्दगीमा कहीँ न कहीँ पूर्णविराम लगाइदिन्छ। उमेरको वृद्धिसँगै प्रेमका स्वरूपहरू फरक फरक हुन सक्छन्? अवश्यमै भयो। एउटा बच्चामा सबैभन्दा प्रेमी कोही हुन्छ भने उसको लागि जन्म दिने आमा हुन्छ। अलिकति उमेर बढ्दै गएपछि अब उसको क्लासमेटका साथीहरू, आफ्नो दौतरीहरूसँग सबैभन्दा बढी प्रेम हुन्छ। अझै उमेर बढ्दै गइसकेपछि एउटा टिनेजरमा पुगेपछि उसको विपरीत लिङ्गको उमेर मिल्ने साथीसँग अत्यन्तै घनीभूत प्रेम बस्न थाल्छ। कर्मिक रूपमा जब सन्तान जन्माउँछ, बालबच्चा हुन्छन्, त्यसपछि उसको प्रेम अझै बढ्न थाल्छ। कर्मिक रूपमा समय सन्दर्भ अनुसार र शारीरिक उमेर अनुसार प्रेमको लेभल पनि अलग अलग हुन थाल्छ। प्रेमलाई परिस्थितिले कतिको असर गर्छ? धेरै नै फरक पार्छ। तपाईँ कुन परिस्थितिमा कोसँग बस्नुभएको छ र उसँगको तपाईँको लेनदेन कस्तो छ, स्वार्थ कस्तो छ, त्यो कुराले धेरै कुराको मिनिङ राख्दछ। प्रेमले पीडा दिन्छ कि दिँदैन? प्रेमलाई सदुपयोग गर्न जान्नु भएन भने त दिन्छ नै। त्यसको पनि एउटा लेभल हुन्छ। लेभललाई मेन्टेन गर्न सक्नु भएन, प्रेममा अपेक्षा राख्नुभयो, प्रेम वासनामा कन्भर्ट भयो, प्रेमलाई साधनामा प्रयोग गर्नुपर्ने ठाउँमा साधना नभएर यो वासनामा कन्भर्ट भयो, भौतिक कुरासँग मात्रै यसलाई हेर्न थाल्नुभयो भने अवश्यमै भयो त्यही चिज तपाईँले एउटा लेभल मिलाएर खानुभयो भने स्वादिष्ट हुन्छ। चिनी पनि त एउटा नियमित मात्रामा खानुभयो भने मुखलाई मिठास दिन्छ, तर त्यसको ओभर गर्न थाल्नुभयो भने त्यही चिनी भोलि गएर एउटा डायबिटिजको रूप लिन थाल्छ। भन्ने गरिन्छ साँचो प्रेम र स्वार्थी प्रेम साँच्चै हुन्छ? पक्कै हुन्छ। तपाईँले कुनै अपेक्षा नराखिकन केवल दिनु मात्रै छ भन्ने राखेर लुटाउनको लागि मात्रै प्रेम गर्नुभयो भने त्यो निस्वार्थ प्रेम हो। तर प्लस माइनस घाटा नाफा पनि मनमा राखेर गर्नुभयो भने त्यो प्रेमले तपाईँको जीवनमा कहीँ न कहीँ दुखान्त घटना ल्याइदिन्छ। व्यक्तिको व्यक्तित्व अनुसारका प्रेम भावहरू फरक फरक हुन सक्छन्? अवश्यमै भयो। छोराले आमासँग गर्ने प्रेम, प्रेमीले प्रेमिकासँग गर्ने प्रेम, बाउले छोरासँग गर्ने प्रेम, साथी र साथीको बिचमा प्रेम, हाकिम र कर्मचारीको प्रेम, यी सबैको लेभल आफ्नो आफ्नो ठाउँमा फरक फरक हुन्छ। प्रेमलाई हाम्रो चाहना, रुचि अथवा आवश्यकता अनुसार हामीले परिवर्तन गर्न सक्छौँ? किन नसक्नु? एउटा जीवन साथीसँग गरिने प्रेम र एउटा जीवन दान दिने आमासँग गर्ने प्रेममा त फरक पर्छ नि। अब समग्र प्रेमलाई एउटा मानव जीवनमा, एउटा आफ्नो दिनचर्यामा, आफ्नो जीवनको एउटा फ्रेमभित्र व्यवस्थित रूपले हामीले कसरी लान सक्छौँ, यो विषयमा चर्चा गरौँ विजयजी। अवश्य भने तपाईँले आफूलाई केवल म यो संसारमा एउटा दिन जन्मेको प्राणी हुँ, प्रेम मेरो स्वभाव हो, मलाई कसैसँग कुनै कुराको अपेक्षा नराखिकन मैले प्रेमलाई बाँड्नु मात्रै छ भन्ने मनसुबा राखेर यदि तपाईँको व्यवहार गर्नुहुन्छ भने जीवनमा प्रेमले मान्छेको ऊर्जालाई वात्तै बढाइदिन्छ। महात्मा बुद्धलाई गाउँका मान्छेहरूले तथा नाम गाली गरिरहेका रहेछन्। एउटा शुभचिन्तकले भन्छ, महात्मन यति तपाईँलाई तथा नाम मानिसहरू गाली गरिरहेका छन्, तपाईँ मुस्कुराएर हिँडिराख्नु भएको छ। अनि बुद्धले मुस्कुराएर जवाफ दिनुभएछ, प्रेम मेरो स्वभाव हो, म मेरो स्वभावबाट अलग हुन सक्दिनँ। त्यसैले प्रेमलाई स्वभावमा परिवर्तन गरिदिनु भयो भने यसले जीवनको व्यक्तित्वमा निखार ल्याउनमा बहुत ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। नवीनजी, विजयजी, यहाँले महत्त्वपूर्ण सन्दर्भ उठाउनु भयो र हामीले अपेक्षा गर्छौँ प्रेम मलाई कसैले गरोस्, कसैले मलाई प्रेम दियोस्, तर यहाँले महत्त्वपूर्ण सन्दर्भ उठाउनु भयो कि प्रेम प्रदान गरौँ। पहिला प्रेम प्रदान गरौँ।
प्रेम तपाईले कसैसँग अपेक्षा राख्नुभयो भने तपाईँ भोको हुनुहुन्छ भन्ने बुझ्नुपर्छ। सामान्यतया आजभोलि बोली भाषामा अलिकति मन मिल्ने बित्तिकै आई लभ यु, आई मिस यु यो शब्द प्रयोग गरिन्छ। यसको मतलब ऊ भित्रबाट खोक्रो छ। जो मानिस जति खोक्रो हुन्छ उसले त्यति छिटो आई लभ यु भन्ने शब्द प्रयोग गर्छ। तपाईलाई हरेक क्रियाकलापमा आफ्नो जीवनलाई प्रेम गर्ने गर्नुभएको छ भने कसैसँग तपाईँले प्रेमको अपेक्षा माग्नै पर्दैन। सूर्यले कहिले तपाईँलाई फर्केर नवीनजी मलाई प्रेम चाहियो भनेछ र? तपाईँले लगाएको एउटा वृक्षले हुर्किसकेपछि उसले फल दिइरहेको हुन्छ। त्यो फल दिँदै गर्दा कहिले कुनै वृक्षले अपेक्षा गरेको छ? बगिरहेको पानीले कहिले आशा गरेर तपाईँसँग कुनै कुरा मागिरहेको छ? अवश्य माग्दैन। बग्न जान्ने पानीले कहिले पनि तपाईँसँग कुनै कुरा माग्दैन, उसले तिर्खा मात्रै मेटाउन जान्दछ। भने जस्तै तपाईँले यो धरतीमा मलाई प्रेम केवल दिनु मात्रै छ। जे सक्नुहुन्छ, जहाँ सक्नुहुन्छ, जसरी सक्नुहुन्छ उसको कमजोरी समेत स्वीकार गरेर कसैलाई प्रेम दिन सक्नु जीवनको महानता हो नवीनजी। भनेको प्रेमको एउटा उच्चतम नमुना हामीले प्रस्तुत गर्नु पर्यो भने सायद आमा र बच्चाको बिचको प्रेमको नमुना नै उच्च हुन सक्छ। हो, अवश्यमेव। तर त्यहाँ पनि आमाले बच्चासँग कुनै किसिमको अपेक्षा राख्न हुँदैन। एउटा फलेको वृक्षले कहिले पनि फलसँग अपेक्षा राख्दैन। फलाउँछ, पकाउँछ, झारिदिन्छ। तर हामी कहिलेकाहीँ बच्चालाई स्याहार सुसार खुब लालन पालन गर्छौँ, तर मनको कुनै कुन्तुरामा एउटा आशा पनि राख्छौँ, म वृद्ध भएँ भने मेरो छोराले अथवा मेरो छोरीले मलाई माया गर्छ, त्यसैले मैले बच्चा बच्चीलाई धेरै माया गरिरहेको छु। यो आशा राखेर यदि प्रेम गर्नुभएको हो र त्यो छोरा वा छोरीले त्यो अपेक्षालाई पुरा गरिदिएन भने वृद्ध अवस्थामा आमाहरू या बाबुआमा अत्यन्तै मर्माहत भएका हामी धेरै दृष्टान्तहरू समाजमा देखिरहेका छौँ। अहिलेको जति समाजको जुन अवस्था भएको छ, दुखी समाजको एकैछिन हामीले छलफल गरौँ, त्यो पाटोको चर्चा गरौँ। दुखी समाज दुखी हुनुको मुख्य कारण प्रेम अभावले हो। हो, मानिस जब भित्रबाट कमजोर हुन्छ उसले अरूसँग अपेक्षा राख्छ। अपेक्षाको लेभल मेन्टेन नहुने बित्तिकै अवश्यमेव त्यहाँ मान्छे दुखी भइ नै हाल्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हुँदो रहेछ भने म स्वयंलाई प्रेम गर्न सकूँ, म भरपुर हुन सकूँ। जब म स्वयंमा भरपुर हुन्छु कसैसँग मैले अपेक्षा राख्न पर्दैन। अपेक्षाले उपेक्षाको जन्म दिन्छ, या भनौँ अपेक्षाले मान्छेको जीवनमा घृणाको जन्म दिन सक्ने सम्भावना बढी हुन्छ। त्यसैले अपेक्षा रहित भएर गरिने प्रेमले मानिसको व्यक्तित्वमा निखार ल्याउनमा धेरै ठुलो मद्दत पुर्याउँछ। यो दुनियाँका जति पनि सुखी मनुष्यहरू छन्, सुखी पाटोको चर्चा गरौँ, ती सुखी भएका जति मनुष्यहरू छन् उनीहरू भरपुर छन् प्रेमले? त्यति नहुने बित्तिकै अरूलाई उनीहरूले लुटाउनै सक्दैनन्। हेर्नुहोस् न, एउटा मूर्ति तपाईँले गएर उसलाई जबरजस्ती मुखमा खानेकुरा दिनुहुन्छ, काखीमा लगेर पैसा च्यापिदिनुहुन्छ कि कसो? उसले माग्दै माग्दैन, कति राम्रा राम्रा फलहरू लगेर दिनुहुन्छ, बडो प्रेमले उसलाई श्रद्धा गर्नुहुन्छ। किनभने त्यो मूर्तिले तपाईँसँग कुनै पनि कुराको माग गर्दैन। नमागेको हुनाले उसलाई सबै कुरा पुरा गरिदिन्छ। तपाईँले कुनै कुरा भने जस्तो पाउनुहुन्न, तपाईँले त्यो आशा पुरा गर्न सक्नु भएको छैन। यसको मतलब तपाईँ भित्रबाट कहीँ न कहीँ चाहिराख्नु भएको छ। चाहनुहोस् पाउनुहुन्न, नचाहनुहोस् तपाईँलाई स्वाभाविक रूपमा मिल्ने गर्छ। त्यसैले मलाई कसैसँग कुनै कुराको प्रेमको अपेक्षा नै गर्नु छैन भन्ठान्नुहोस् मनमा, आफूलाई भरपुर प्रेम गर्नुहोस्। तपाईँलाई प्रेम गर्नेहरू, शिर झुकाउनेहरू, शरण पर्नेहरू करोडौँको सङ्ख्यामा, अनगिन्तीको सङ्ख्यामा देखा पर्छन्। त्यसैले तपाईँ कहिलेकाहीँ आफूलाई मूर्तिसँग तुलना गर्नुहोस्। म मूर्ति हुँ, म भरपुर छु, समृद्धशाली छु, मलाई कुनै कुराको अभाव छैन। यो शुभ सङ्कल्पले मनलाई भरिदिने बित्तिकै स्वयंसँग स्वयंले गरेको प्रेमका कारणले कसैसँग प्रेमको आशा नगर्ने बित्तिकै प्रेम तपाईँको जीवनको नैसर्गिक स्वभाव भइदिन्छ। यहाँले देवताको पूजनको सन्दर्भ उठाउनुभयो, मन्दिरमा मूर्ति पूजाको सन्दर्भ उठाउनुभयो। हामीले देख्ने गरेका छौँ थुप्रै समाजका घटनाहरू छन् कि निरन्तर लामो समयसम्म कुनै प्रार्थना गरेर, कुनै कामना गरेर कसै भक्तले कुनै मूर्तिको पूजा गरिरहेको हुन्छ। जब त्यो कामना पुरा हुँदैन फेरि उसले त्यसै गरी उसले मन्दिरको ग्लानी गरिरहेको हुन्छ, त्यो देवताको ग्लानी गरिरहेको हुन्छ। यो हाम्रो समाजको एउटा सन्दर्भ छ। कुनै पनि दोष छैन। तपाईको भित्रको कामना तपाईले कस्तो बोकेर हिँड्नु भएको छ, त्यो मनमा तपाईले कामनाको ठाउँमा सामना या साधनालाई लिएर हिँड्नु भएको छ। यो काम मबाट हुन्छ नै
भएरै छोड्छ भनेर निश्चिन्त भएर दृढताका साथ विश्वासका साथ तपाईँले अपेक्षा गर्नुभएको हो, शिर झुकाउनु भएको हो, आशा राख्नुभएको भने त्यो तपाईँलाई पुरा हुन्छ। ईश्वरको काम, देवी देवताको काम, मूर्तिको काम त तथास्तु गरिदिने मात्रै हो। तपाईँ भित्रबाट डराएर अपेक्षा गर्नुभएको छ भने नहुन पनि सक्छ। भित्रबाट दृढतापूर्वक कुनै कुराको आशा राख्नुभएको छ भने पुरा पनि हुनसक्छ। तपाईँको मन मन्दिरमा चलेको शुभ सङ्कल्पको प्रार्थना या अभावको कामना केवल ईश्वरले तथास्तु गरिदिने मात्रै हो। तपाईँ भित्रबाट आफैसँग आफै सन्तुष्ट हुनुहुन्छ भने पनि तथास्तु हुन्छ। आफैसँग आफै डराइराख्नु भएको छ, केवल भिखारीको तर माग्ने अवस्थामा हुनुहुन्छ भने त्यो पनि तथास्तु हुन्छ। ईश्वर निर्दोष छ, तपाईँभित्रको सङ्कल्पको कमाल हो। दृष्टिकोणको आधारमा प्रेमको स्वरूपहरू फरक हुन सक्छ? अवश्य पनि। तपाईँले कसैलाई मेरो हो भन्ने सम्झिनुभयो, उसँग मलाई केही लेनदेन पनि छ र उसको मेरो उडबस छ भन्ने बित्तिकै उसँग तपाईँले हेर्ने दृष्टिकोणमा फरक पर्छ। हिजोसम्म बाटोमा हिँड्दा नचिन्ने एउटा महिलालाई बाइ द वे कसैले भोलि तिम्रो उसँग विवाह हुँदैछ र जीवन बिताउनु पर्ने भयो भनेर घोषणा गरिदिने बित्तिकै अब त्यो महिलालाई हेर्ने दृष्टिकोणमा फरक हुन्छ कि हुँदैन? हुन्छ, निश्चित रूपमा। एउटा कोखबाट जन्मेको बच्चालाई कसैले लिएर लिएर गइदियो, अलि हुर्किने भइसकेपछि, बोल्न जान्ने भइसकेपछि अन्जान महिलालाई यो तिम्रो आमा हो भनेर परिचय गराइदिएपछि हिजोसम्म चिन्दै नचिनेको मान्छेलाई अब आमा भनेर सम्बोधन गर्दा त्यसमा प्रेम हुन्छ कि हुँदैन? एकदम। त्यसैले तपाईँको जीवनको औसतमा कतिको लेनदेन छ त्यसमा प्रेमको दृष्टिकोण फरक पर्छ। प्रेम बिनाको संसार हामी कल्पना गर्न सक्दैनौँ भनेर हामी निष्कर्षमा पुगिरहेका छौँ। जरुर। प्रेम बिना त सम्भवतः जसरी आकाशमा सूर्य नहुँदा तपाईँ कल्पना गर्न सक्नुहुन्छ कस्तो होला? अब सूर्य बिनाको आकाश, वासना बिनाको फुल, सुन्दरता बिनाको प्रकृति, साहस बिनाको पुरुष, सम्भवतः यसको कल्पना पनि गर्न सकिँदैन। भनेको हरेक जीवित निर्जीवमा प्रेम जीवित छ। अवश्यमै भयो। तपाईँ हुनुहुन्छ, श्वास प्रश्वास लिइराख्नु भएको छ, हिँडिराख्नु भएको छ भने तपाईँभित्र यदि चैतन्यता छ भने चैतन्यताको अर्थ हो प्रेम छ। प्रेम बिना चेतनाको कुनै पनि काम हुँदैन। प्रत्येक हाम्रा पलहरूमा प्रेम सञ्चालित छ। जरुर। प्रेमले हामीलाई चलाइरहेको छ। तपाईँ मसँग बोलिराख्नु भएको छ, म तपाईँसँग जवाफ दिइरहेको छु, यहाँ पनि त प्रेम छ। प्रेमी नभएको भए मैले तपाईँले बोलेको जवाफ दिइराख्नु पर्ने कुनै जरुरत छैन। प्रेम बिना मानिसको जसरी श्वास बिना शरीर चल्दैन, प्रेम बिना चेतनाको स्तरको पनि काम छैन। उसो भए हामीले प्रेमलाई व्यवस्थित गर्न सकेनौँ कि त्यसको प्रेमको भ्यालु बुझ्न सकेनौँ कि भन्ने काहीँ कतै हामीलाई लाग्न सक्छ? अवश्य पनि। जीवनका मूल्यहरू नबुझ्दा र प्रेमको नाममा केवल माग्ने अपेक्षा गर्दा आज हामी सुखको बाटो हिँड्न खोजेका छौँ तर दुखी भइरहेका छौँ। किनभने सुख प्रेम भन्ने कुरा माग्ने कुरा होइन, यो दिने कुरा मात्रै हो। कसरी दिन सकिएला? दिन सक्ने आधारहरू के हुन् प्रेमका? त्यो तपाईँ पहिला भरपुर हुनु पर्यो। हजुर। हामी यो कर्म व्यवहारमा आउँदा आत्माको शक्ति नजानित रूपले घट्दै गइरहेको छ, डुप्लिकेसन भइरहेको छ, घट्दो अवस्थामा छ, ह्रासको अवस्थामा छ। त्यसको लागि भरपुर हुनका लागि तपाईँ कुनै सुप्रिम पावरसँग, त्यो एउटा विराटतासँग जोडिनुपर्छ। विराटतासँग जोडिने बित्तिकै तपाईँको आत्मिक अवस्था भरपुर हुन्छ। जब मान्छे भरपुर हुन्छ उसले कसैलाई दिन्छु पनि भन्न पर्दैन, दिँदिन पनि भन्न पर्दैन। कसैले नदेखिने झाडीमा फुलेको गुलाबको फुलले कोही गरिब मान्छे हिँड्दै गर्दा थोरै बास्ना दिन्छु या धनी मान्छे हिँड्दा धेरै बास्ना दिन्छु भन्ने हुन्छ र? हुँदैन। गुलाबको बास्ना दिनु स्वभाव हो भने जस्तै आत्माको प्रेम स्वभाव हो। यदि त्यो आत्मिक शक्ति कमजोर छ भने प्रेमको पनि लेभलमा तलमाथि हुन सक्छ। विजयजी, हामी एकदमै महत्त्वपूर्ण पोइन्टमा आइपुगेका छौँ। आत्माको मूल गुण, मूल स्वभाव भनेको प्रेम हो भन्ने निष्कर्षमा हामी पुग्यौँ र प्रेमको वृद्धिको लागि पहिला दिनु पर्यो, दिएपछि प्राप्त गरिन्छ। दिनको लागि आफू पहिला भरपुर हुनु पर्यो। त्यो भरपुर हुनु भनेको परमात्मा शक्तिले हो भनेर यहाँले भन्नुभयो। पहिलो कुरा त शुभ सङ्कल्प मनमा राखौँ, म चैतन्य स्वरूप आत्मा हुँ। आत्माका पनि केही स्वधर्महरू छन्, केही गुणहरू छन्। ती गुणहरूमध्ये प्रमुख कोर भ्यालुज भन्छौँ हामी जसलाई। कोर भ्यालुजमध्ये प्रेम पनि एउटा भ्यालुज हो। तपाईँले अरू कुरा केही दिन नसके पनि अगाडि आएको मान्छेलाई हल्का मुस्कान त दिन सक्नुहुन्छ कि कसो? कसैले कुनै कुराको जिज्ञासा राख्छ, तपाईँ सहज भावमा दिन त सक्नुहुन्छ। अलिअलि ससाना कुरामा दिने बानीको स्वभाव बसिसकेपछि अरू ठुला कुरा पनि दिइरहन्छु भन्नै पर्दैन, त्यो स्वाभाविक रूपमा निस्किन थाल्छ। प्रेम शून्य भएको एउटा मानिस, एउटा आत्मालाई
उसलाई भरपूर प्रेमले भरिपूर्ण बनाउन के गर्न पर्ला, के गर्न सकिएला? पहिलो कुरा त उसलाई तिमीलाई चलाउने एउटा चेतना छ, चेतनाले यसैलाई चलाइराखेको छ। चेतनाको पनि एउटा स्तरलाई अभिवृद्धि गर्नको लागि परम ज्योतिसँग जोडिन पर्छ भन्ने कुराको आध्यात्मिक नैतिक ज्ञान उसलाई घुसाउनु जरुरी छ। किनभने यो दैहिक कुरालाई मात्र हेरेर, पदार्थलाई मात्र हेरेर तपाईले प्रेमको गहिराइमा उसलाई पुर्याउनै सक्नुहुन्न, उसलाई जागृत अवस्थामा ल्याउनै सक्नुहुन्न। त्यसैले नियम छ, भित्रबाट उसलाई होस, बाहिरबाट उसलाई प्रेमका दुईटा सूत्र सिकाइदिनका लागि चेतना हो, आत्मा हो भन्ने कुराको अनुभूति गराउनु जरुरी छ। हामीले यतिखेर प्रेमको आन्तरिक स्वरूप, आन्तरिक गुणको चर्चा गरिरहेका छौँ, न कि शारीरिक प्रेमको चर्चा हामीले गरेका छैनौँ। आन्तरिक प्रेमको अवस्थालाई जागृत गर्ने आधार भनेको परमात्माको शक्ति हो भन्ने निष्कर्षमा यहाँ पुगिरहनु भएको छ। पहिलो कुरा त आफूभित्रको शक्तिलाई पनि विश्वास गर्न सक्नु पर्यो र तपाईँभित्र चल्ने शुभ सङ्कल्पहरू कस्तो लेभलमा चलिरहेको छ त्यो तपाईँ जिम्मेवार हुन पर्यो। तपाईँको मनको शुभ सङ्कल्प सँगसँगै एउटा तपाईँभित्रको ऊर्जालाई पनि परिमार्जित गर्नको लागि, परिष्कृत गर्नको लागि, ऊर्जावान बनाउनको लागि तपाईँभित्रको शक्तिले मात्रै नपुगिसकेपछि तपाईँले कुनै एउटा थर्ड पावरको सहयोग लिनु जरुरी छ। विजयजी, हामी प्रेमको असाध्यै महत्त्वपूर्ण चर्चा गरिरहेका छौँ। हामीभित्रको महत्त्वपूर्ण गुण र विशेषता, स्वभाव भनौँ प्रेम हो। हामी यो निष्कर्षमा पुगेका छौँ र यसको चर्चा र छलफल गरिरहेका छौँ। समयले सङ्केत गरेको छ यो विषयलाई आउने प्रस्तुतिमा फेरि चर्चा र छलफल गर्नको लागि। आजको प्रस्तुतिमा समय दिनुभयो, यसको लागि धन्यवाद। धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले नयाँ दिग्दर्शनमा आज प्रेमको असाध्यै महत्त्वपूर्ण चर्चाको उठान गरेका छौँ। यो प्रेमको गहिराइमा हामी धेरै परसम्म जान सक्छौँ। हामी यो प्रेमको गहिराइमा परसम्म जान्ने प्रयास गरिरहेका छौँ र हाम्रो यात्रामा यहाँहरूलाई निरन्तर साथ दिनको लागि आग्रह पनि गर्छौँ। प्रत्येक हाम्रो यो यात्रामा यहाँहरूकै साथको आधारमा हामी धेरै परसम्म यात्रारत हुन सक्छौँ। यहाँहरू सबैलाई यही आग्रह अनुरोध गर्दै आजको प्रस्तुति नयाँ दिग्दर्शनबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।